energy drink liga takka euta Popeye Village bhanni yo manche tourist haru dherai aunchan yaha pani krishi ma aunchan ni manche haru eta tira aunchan kaam garna yo ho Popeye Village. Guys, फेरि पनि स्वागत छ हजुरलाई हाम्रो भिडियोमा आज फेरि नयाँ भिडियो लिएर आएका छौं आज हामी घुम्न जाने तयारीमा छम जेस कुन भिलेज अरे Popeye Village माल्टाको Popeye Village जो धेरै प्रसिद्ध छ धेरै मान्छे गएर भिडियो बनाउँछ के छ विचार कस्तो कस्तो ह्यान्डसम देखियो कस्तो देखियो क्यू म जान्न भने थे अब के गर्ने अब भाइ तिमी जान्न त पर्यो नि तिमी नगइकिन अब यो रमाइलो हुँदैन नि त एउटा नभइन त नभइकिन यो कार्यक्रम चल्दै चल्दैन प्रमुख अतिथि तिमी अब के गर्ने रविला हामी छाए गृहमन्त्री भयो तिमी पनि के भन्न चाहन्छ गृहमन्त्री रविला पनि तिमी पनि यो घरको गृहमन्त्री हो भाइ तिमी हाम्रो घरको गृहमन्त्री अनि अर्को भाइ पनि जाँदै छन् अनि भाइ के छ अब आज जानि धेरै दाँत फाल्छन् नि फेरि धेरै बोल्न लजाउँ होइन बाँकी दाईहरू पनि छन् जे होस् हो जो आज खाँचजना दुईजनालाई मासु बनिसकेको छ मासु लैजाने अब यहाँ के छ अन्डाहरू छन् यी अन्डाहरू उबालेर लैजाने अन्डा पनि अनि कस्तो लैरहेछ आज टक्क घुम्न जाने हो रमाइलो भइरहेछ अब हिरो देखिनु भएको छ जे होस् ल यो रुममा चाहिँ के बेग्लै तरिकाले रमाइलो ओहो हिरो त यता हुनुहुन्छ खलनायक यता हुनुहुन्छ यी खलनायक हिरो यता हुनुहुन्छ यी बिच बिचमा लड्ने मान्छे बिच बिचमा लड्ने मान्छे यता हुनुहुन्छ पिटाइ खाने त्यस्तै पुरा खलनायक देखिन त एकचोटि हे गरिदिनु न हजुरले के भन्ने हो यो दाईहरूको रुम हो लाग्नुपर्छ जो रेडी टक्क दाईहरू यी भाइहरू यता यता दाई जान रेडी ए यता के पड्किरहेछ के पड्किरहेछ देखाउन मिल्छ कि मिल्दैन कुनै ए मकैका फुला मकैका फुला यी मकैका फुला पड्यो कि यहाँ यो लिएर जाने भान्से हाम्रा भान्से हुने यिनीहरू खट्टै बनाउनलाई एक कागती लिएर हिँड्दैछौँ होइन दाइले फेरि मेन्यू हेर्दै हुन्छ के खाने भनेर होटेलको पपकर्न पपकर्न पार्टी हुन्छ अब जे हजुर पपकर्न खान चाहिँ मजा आउँछ कतिजना रेडी भएर अब आउँदै हुनुहुन्छ ल दाइहरू ल ल ल लामै आमै आम ल हिरो दाईहरू ल भाइ हिरो भाइ हिरो भाइ ल ल भाइ पनि आउँदैछन् जस हिरो भनेर ल अर्को दाई ल ल ढोका लगाइदिन्छ टक्क खै आफ्नो हेलमेट पनि लगाइसकेछ नि अब स्कुटीहरू स्टार्ट गरेर जाने हाम्रा डनहरूले स्कुटीहरू स्टार्ट गर्दैछन् ल म पनि रेडी भइसक्यो म पनि जाने हो सबैसँग सँगै भनिरहेको छु यो पुगो के राम्रो छ यो लाउनु न यो लिउँ सबैजना रेडी भयो ल ल ल ल ल जामै जाम लोकेसन Popeye Village हो दोकानमा ए अब यहाँ केही सामानहरू लैजानलाई किन्ने यहाँ सामानहरू किन्ने हो यो मार्केट हो के किन्ने हो किनमै ए कति राम्रो छ हो सजाएर राखे पुरै बोतलहरू ल छिटो छिटो लिगाम है सामानहरू के लिने हो सबै सामानहरू छन् यहाँ जे जे लिनु मन छ मार्केट ठुलै मार्केट छ यो यस
या बकेट माल्न पर्यो अरु के लिन्यो लिगमै ल एनर्जी ड्रिंक लिग टक्क एउटा एनर्जी ड्रिंक सबैले लिन पर्यो एनर्जी ड्रिंक गर हैन ल ले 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 म एनर्जी ड्रिंक लिग पानी सानी लिगम ल यी शपिंग भयो यस भारी भयो ब्याग जुस खानी भयो जुस पनि राखम है ल सामान सामान सबै किनियो अब फेरि यात्रा अगाडि बढ्छ हाम्रो सपिङ गरेर यहाँ अब टक्क अब फेरि यहाँबाट यात्रा सुरु हुँदैछ जिओसी देखाउनु पर्यो नि त ल बिना काम लोडेर नि यी अर्का भाइ आउँदैछन् उता दोकानहरू मार्केटबाट साथीहरू चाहिँ अर्को बाटो गयो हामी चाहिँ अर्को बाटो है गाउँतिर माल्टाको के अरे गोदोबारी माल्टाको गोदोबारी कति गोरुङ है स्कुटी स्कुटी गोरुङ हो नि त रमाइलो छ जस ठाउँ चारैतिर हरियाली छ दाइलाई फोटो खिच्न चाहियो माल्टाको गाउँबारीमा गाउँबारीमा तिमीलाई चाहियो कि नै ल ल जग्गामा जग्गामा ल गाउँ ल खेतीबारी हुन्छ जियोस् ए कृषिमा आउँछन् नि मान्छेहरू यी यतातिर यतातिर आउने काम गर्न यी दाइले पनि भिडियो बनाएको छन् उनले फोटो जग्गा सेल्फी जग्गा छन् यी यता उता आलु लगाएका छन् यता गहुँ छ उता घडेरी घडेरी भनियो कि के भन्ने सबै खाली खाली छ उता माथि फेरि जहाँ हामी घुम्न आएको हो त्यो ठाउँ करेक्ट ठाउँमा भर्खर आइयो जाँदैछौँ पपैया भिलेज यहाँबाट देखिन्छ यो हो पपैया भिलेज यहाँ फोटो जगाउँदैछन् भाइहरूले यहाँ प्रोग्रामहरू चल्दैछ यहाँ पनि फोटोहरू खिच्दैछन् यो पपैया भिलेज कस्तो लाग्यो त ठाउँ ठाउँ कस्तो लाग्यो ठाउँ कस्तो लाग्यो हजुरलाई कस्तो लाग्यो ठाउँ चट्ट बस्नुपर्छ हौ माथि घर बस्नुपर्छ क्या भाइहरू दाइहरूले अब यहाँ टिकटक जगाउन ला भिडियो बनाएन जियोस् रमाइलो छ कति छिटो हान्नु ला फोटो आत्तुरी भएको छ कि भाइलाई कति छिटो हान्नु यही हो गाउँ पपैया भिलेज भन्ने यही हो मान्छेहरू टुरिस्टहरू धेरै आउँछन् यहाँ पनि घुम्नलाई ऋषिराम भाइले दाइले फोटो खिचियो नि बेग्लै तरिकाले क्यामराम्यान सरोज सापकोटाजी बिल्कुल यस्तो गाउँघर जस्तो छ क्या त्यस दाइहरूले स्कुटीहरू रोकियो यहाँ अर्को ठाउँमा फेरि त्यही यसको नजिक अब यहाँ खानेपिनी यस्तै हो खानेहरू यता लन्चहरू यहीँ गर्ने आज राम्रो देख्यो एकदम भ्यू चाहिँ एकदम राम्रो देखियो के यी चिप्सहरू लिएर आउँदैछन् कोल्ड ड्रिङ्कहरू यी हाम्रो छवटा स्कुटी छवटा स्कुटी यहाँ हेलमेट लक गर्दैछन् ल सबै सामान लिएर आइयो नि लक छ लक त पुरै लक गर्न ल डिक्की चाहिँ लाग्छ नि त्यही के हो त नि त्यही त बेग्लै छ राम्रो छ जियोस् घुम्नलाई आउनलाई ठिकै छ आइरहने दामी देखियो चाहिँ ठाउँ त घामले नदेखिएर अलि कति राम्रो देखियो ठाउँ हेर्दा पनि कति राम्रो देखियो नि अरे पपैया भिलेज उहाँबाट बोट आएको छ ठाउँ त राम्रो देख्यो हाम्रा साथीहरू आएको छ नि उताबाट छाङ्गो छ
ये रमाइलो भइराछ सबै भाइहरु यी दाइहरु पानी लु ओहो यी घाम डुब्दै छ बब्बाल बब्बाल दामी देखे छ पानी हटम लाग्दै छ आ हा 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 यहाँ पानी घाम डुब्दै छ यहाँबाट घाम डुब्दै छ खाना खाँदै खाना खाँदै साँझ भइसक्यो अब घाम अस्ताउँदै छ घाम डुबिसक्यो जस यहाँ देखिया हैन यहाँदेखि चाहिँ घाम डुबिसक्यो जस साथीहरु उहाँ खाँदैछन् ओ उहाँ छेउ छेउतिर खाँदैछन् म चाहिँ यतापट्टि बसेका छु यसो घुम्दै रमाइलो भएको थियो जस एकदम रमाइलो ठाउँ छ ठाउँ हेर्दा पनि रमाइलो छ ती पपैया भिलेज भन्ने फेरि उतापट्टि छ हो त्यतापट्टि साथीहरु उतापट्टि छन् जस रमाइलो छ एकदम ठाउँ चाहिँ घुम्नलाई एकदम धेरै राम्रो छ के यो समुद्र भयो यो ढुङ्गै ढुङ्गा खाने यतापट्टि माछा मार्दैछन् यी फिसिङ गर्दैछन् हेर्दा पनि बस्नलाई जियोस् मुड फ्रेस हुन्छ बस्नुलाई राम्रो छ ठाउँ हाम्रा साथीहरू यहाँ खाँदैछन् बाँकी उता घुम्न आएका मान्छेहरू उता पनि फोटो खिच्दैछन् यो सबै कुराहरू सबै पार्टी साटी गरेर भ्याइयो रमाइलो भयो जस आजको दिन एकदम रमाइलो ल फेरि पछि अर्को ब्लगमा भेटौँला आजको लागि बाई